ठगी तथा अपराधिक विश्वासघातको मुद्दामा भावना तामाङलाई पन्ध्र महिना पन्ध्र दिन कैद र पीड़ितलाई सुनसहित नब्बे लाख रुपियाँ क्षतिपूर्ति फहराउने फैसला सुनाइएको छ भक्तपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले भावनालाई सो कैद र क्षतिपूर्ति सहित पन्ध्र हजार रुपियाँ जरिवाना गराउने फैसला सुनाएका हुन् त्यसै गरी भावनाले झुक्यानमा पारी आफ्नो नाममा पास गरेकी जग्गा पनि फिर्ता हुने फैसला सुनाइएको छ भरपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले गत साउन सत्र गते ठगी तथा अपराधिक विश्वासघातको मुद्दामा भावनालाई दोषी ठहर गर्ने फैसला सुनाएका थिए सोही इजलासले फुर्बा मोक्तानले हालेको विवाह बदर र भावना तामाङले हालेको वैवाहिक बलात्कारको मुद्दामा पनि सफाई दिएको थियो विवाहको नाटक गरी सम्पत्ति आफ्नो बनाएपछि जापान पुगेर डिभोर्स गर्न दबाब दिएकी भावना तामाङ विरुद्ध फूर्बाले जिल्ला प्रहरी परिसर भक्तपुरमा ठगी तथा अपराधिक विश्वासघातको जाहेरी दर्ता गराएका थिए सोही जाहेरीमा अनुसन्धान गरी प्रहरीले सरकारी वकिल मार्फत दुई उनासी असार दस गते भक्तपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो भक्तपुर जिल्ला अदालतले सुरुमा तत्काल प्राप्त प्रमाणबाट भावना कसुरदार होइनन् भनी भन्न नसकिने भन्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो त्यसपछि जिल्ला अदालतको आदेश नमिलेको भन्दै भावना उच्च अदालत पुगे पनि उच्च अदालतले थुनामा पठाउने भक्तपुर जिल्ला अदालतकै फैसला सदर गर्दै भावनालाई थुनामै राख्ने आदेश दिएको थियो आफू थुनाबाट बाहिर निस्कन नपाएपछि भावनाले फुर्बा विरुद्ध वैवाहिक बलात्कारको मुद्दा समेत दायर गरेकी थिइन् यद्यपि सो मुद्दामा फुर्बालाई अदालतले धरौटीमा रिहा गरेको थियो मुलुकी अपराध संहिता दुई हजार दफा दुई सय उनपचासमा ठगी अपराधिक विश्वासघात तथा अपराधिक लाभका सम्बन्धमा उल्लेख गरिएको छ ठगी तथा आपराधिक विश्वासघातको मुद्दामा सात वर्षसम्म कैद र सत्तरी हजारसम्म जरिवाना हुने उल्लेख छ त्यसैगरी सोहिएनको दफा दुई सय चौवन्नमा ठगी गर्ने व्यक्तिले पीडितलाई बिगो बराबरको रकम असुल गरी पीडितलाई भराइदिनुपर्ने व्यवस्था गरिएको छ साउन सत्र गते अन्तिम फैसलामा ठगी तथा अपराधिक विश्वासघातमा दोषी ठहर गरिएकी भावना तामाङलाई कसर निर्धारण गर्ने प्रयोजनका लागि साउन अठाइस गते आइतबारको पेशी तोकिएको थियो आइतबारको पेशीमा भावनालाई पन्ध्र महिना पन्ध्र दिन कैद सजाएर पन्ध्र हजार रुपियाँ जरिवाना तथा पीडित फुर्बा मुक्तानलाई सुनसहित कुल नब्बे लाख रुपियाँ क्षतिपूर्ति भराउनुपर्ने फैसला सुनाएको हो फुर्बाले भने आफूलाई झुक्यानमा पारी विवाह गरी एक करोड पैंतालिस लाख रुपियाँ ठगी गरेको भन्दै मुद्दा हालेका थिए